मनाङबाट प्रदेशसभा सदस्य जितेका गुन्दानाइके पृष्ठभूमिका राजीव गुरुङतर्फ दीपक मनाङे अहिले गण्डकी प्रदेशका खेलकुद मन्त्री छन् तर अनुसार आचरण सुधार नहुदा उनले मन्त्री पदलाई समेत मजाक बनाउँदै आइरहेका छन् दुई वर्ष अघि सार्वजनिक स्थलमै एन्फा कास्कीका अध्यक्षलाई झापड हानेर हिरासत पुगेका मनागेले गत कार्तिकमा स्वकीय सचिवलाई कार्यवाहक का मन्त्री तोकेर जग हँसाएका थिए अहिले फेरि आफ्नै मन्त्रालयका कर्मचारी कुठेर गुन्द प्रवृत्ति देखाएका छन् मन्त्री मनागेले मङ्गलबार आफ्नै मन्त्रालयका सूचना अधिकारी प्रकाश ओझालाई कार्यकक्षमा बोलाएर लात्ती र थर्मसको बिर्कोले हानेका हुन् मन्त्रीको ब पछि फाइल बोकेर पुगेका ओझालाई सुरुमा समयमा किन काम नगरेको भन्दै गाली गरेर थर्मसको बिरको प्रहार गरेको एक कर्मचारीले बताएका छन् त्यसपछि उनले तिन लात्ती पनि हानेका थिए घटनापछि पीडित ओझाले सहकर्मीसँग पीडा पोखेका थिए कर्मचारीलाई कुर्ता मन्त्रीको कार्यकक्षमा अन्य सातजना पनि थिए उनीहरू मन्त्रीलाई भेट्न आएका थिए तर कोही पनि यस विषयमा बोल्दैनन् एउटा नियमावली सम्बन्धी छलफलका लागि मन्त्रीले बोलाएपछि ओझा फाइल बोकेर उनको कार्यकक्षमा गएका थिए ओझाले हामीलाई बिता बताए अनुसार समयमा किन काम नगरेको भन्दै मन्त्रीले सुरुमै अश्लील गाली गर्दै थर्मसको बिर्कोले हाने ओझाको भनाई उद्धित गर्दै एक कर्मचारीले भने ओझाले नियमावली बनाउन सम्बन्धित एन कानुन पनि हेर्नु पर्यो भन्ने बित्तिकै मन्त्रीले उठेर तिन लात्ति हाने मन्त्रीले कुट कुट्टपिट गरेपछि ओझा सम्पर्क विहीन छन् उनी कार्यालय पनि आएका छैनन् मोबाइलको स्विच अफ छ मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले कुटाई खाने कर्मचारी र कुट्ने मन्त्रीलाई सँगै राखेर रा यथार्थ बुझ्ने बताएका छन् यो क्याबिनेटको सदस्यको विषय हो मुख्यमन्त्रीले नै यस विषयमा दुईजनालाई राखेर केही गर्छु भन्नुभएको छ कर्मचारी ओझासँग सम्पर्क हुन सकेको छैन मन्त्रीज्यू मनागेको अर्कै भर्सन छ प्रदेश सरकारका प्रवक्ता समेत रहेका सहरी विकास भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुमार खड्काले भने मुख्यमन्त्री मुख्यमन्त्रीज्यू बाग्लुङबाट राति बुधबार अबेर मात्र फर्किएकाले भोलिबिहिबार बसेर केही निष्कर्ष निकाल्नुहुन्छ विभिन्न आन्तरिक सुरक्षा गोष्ठीमा सहभागी भएर मुख्यमन्त्री पोखरेलसहित सरकारका मन्त्री र अधिकारीहरू बुधबार साँझ मात्रै पोखरा फर्किएका हुन् खेलकुद मन्त्रालयका सचिव बद्री अधिकारी कुनै पनि कर्मचारीले सुरक्षित वातावरणमा काम गर्न पाउनुपर्ने बताउँछन् आन्तरिक मामिला मन्त्रालयले सच मन्त्रालयको सचिवको समेत जिम्मेवारी सम्हालेका उनी पनि मुख्यमन्त्री र मन्त्रीसँगै सुरक्षा गोष्ठीमा थिए सञ्चारकर्मी मार्फत घटनाबारे सुने पनि विस्तृत बुझ्न नपाएको उनको प्रक्रिया प्रतिक्रिया छ विभिन्न जिल्लाहरूमा सुरक्षा बैङ्कहरू बैठकहरू थिए बागलुङमा बैठक सकेर साँझ मात्रै पोखरा फर्किएको छु तपाईँ सञ्चारकर्मीहरूले भनेर नै घटनाबारे थाहा पाएको हुँ उनले भनेका छन् दिउँसो घटनाबारे सुनेपछि निरन्तर सम्पर्क गरिरहेको छु तर ओझा ओझाजीको मोबाइल अप छ मन्त्रालयमा सत्य तथ्य बुझ्दैछु कर्मचारीलाई काम गर्ने वातावरण हुनुपर्छ सुरक्षित हुनु पर्छ मङ्गलबार ओझाले आफूलाई फोन गरेर विदामा बस्छु भनेको तर कुटपिटको घटना नगरेको सचिव अधिकारीले बताएका छन् उहाँले हिजो मङ्गलबार विदामा बस्छु भन्नुभयो तर कुटपिट भएको कुरै गर्नु भएन उनले भनेका छन् बुधबार ओझा मन्त्रालयमा उपस्थित भएनन् मन्त्री मनाङेले भने युवा स्वरोजगार कोषको कार्यविधिमा ओझाले बदमासी गरेकाले सम्झाएको मात्रै दावी गरेका छन् हाम्रोमा युवा उद्यमीलाई एक लाखदेखि पाँच लाखसम्म दिने युवा स्वरोजगार र युवा उद्यमी भन्ने प्रोजेक्ट छन् मन्त्री र सचिवले त तिनको कार्यविधिको ड्राफ्ट बनाउने र काम मात्र हेर्ने हो तर कार्यविधि टाइप गर्दा ओझाले कृत्य गरी अर्कै बनाइदिएछ अहिले त्यसमै हस्ताक्षर गरेछौँ थाहै भएन उनले भनेका छन् पछि आएर मात्रै थाहा भयो आर्थिक लाभ लिएको र केही मान्छेको स्वार्थमा काम गरेको रहेछ उनीहरूलाई कार्यविधि लिकेज गरेको रहेछ यस्तो अवस्थामा जुन मान्छेले पाउनुपर्ने हो उसले नपाएर नपाउनुपर्ने व्यक्तिले पाउने गरेका रहेछन् रकम वितरण गर्दा पनि तिन लाख पाउने व्यक्तिसँग एक लाख आफूले लिने रहेछ हाम्रा मान्छेले नै आएर गुनासो गरेपछि बोलाएर सम्झाएको हो सञ्चार माध्यमलाई प्रतिक्रिया दिँदा समेत मन्त्री मनाङेले कर्मचारीबारे अमर्यादित भाष प्रयोग गरेका छन् मान्छे पिट्नु आफ्नो लागि सामान्य भएको चुनौती पनि दिएका छन् यस्ता खाते पातेलाई पिट्ने मेरो बानी छैन अलि ठुलो ठुलो मान्छेलाई नै पिट्ने गरेको छु यस्तोहरूलाई पिट्दिन उनले भने पाउनुपर्ने व्यक्तिले रकम नपाउँदा त्यस चोरलाई आफै पाप लाग्छ मन्त्री मनाङेले ओझालाई देशद्रोहीको आरोप लगाउँदै दे जेल हाल्ने धम्की पनि दिएका छन् कार्यविधि बिगारेर रकम समेत लिएका कारण आफै फस्ने गरेपछि देखेपछि मलाई पिट्यो भन्ने आरोप लगाएको छ त्यो अब जेल जाँदैछ अब मैले आयोग गठन गर्छु त्यसैले पैसा मागेका मान्छेहरू आएर बयान दिन्छन् अनि मुद्दा हालेपछि त्यो जेल जान्छ उनले भने मैले योङ केटाको करियर नबिगारौँ भनेर केही नगरेको हो अब यतिसम्म आरोप लगाएपछि त आयोग गठन गरेर काम गर्छु कार्यविधि लिक गर्नु त देस्रोही काम हो संसद हुँदै मन्त्री बद बन्दासम्म गुण्डनाइकेकै छवि गण्डकी प्रदेशका खेलकुद मन्त्री मनाङ्गे पृष्ठभूमि गुण्डनाइकेको हो विभिन्न आरोपमा पक्राउ पर्दै छुट्दै र प्रहरीको प्रहार सूचीमा पर्दै आएका उनी मनाङ्खबाट स्वतन्त्र रूपमा प्रदेशसभा सदस्य निर्वाचित भएका थिए ज्यान मार्ने उद्योग सम्बन्धी पुरानो मुद्दामा अदालतले गरेको फैसलाका कारण उनले त्यति बेला शपथ लिन पाएनन् बरु नौ महिना जेल बसेपछि सर्वोच्चले थुनामुक्त गर्न आदेश दिएपछि जेलमुक्त भएका उनले शपथका लागि निवेदन दिएका थिए माननीय सांसद बनेपछि उनी पनि उनको छवि दादागिरीबाट फेर सकेन मन्त्री मनाङ्गाले गत मङ्सिरमा पनि एक कर्मचारीलाई कुटपिट गरेको खुलेको छ त्यति बेला मन्त्रालयका तत्कालीन सचिवले तत्कालीन प्रमुख सचिवसँग छलफल गरेर विषय गरेर विषयलाई भित्रै स साम सामसुम पारेको एक कर्मचारीले बताएका छन् तर मन्त्रीको हरकत नसुध्रिएको र कर्मचारी मुख दर्शक बनेर बस्न बाध्य भएको उनको भनाइ छ बोल्यो कि कुटाइ खाने पालो आउने चिन्ता हुन्छ मङ्सिरमा कर्मचारी कुटेको विषय यसै सामसुम पारियो अहिले पनि के कारवाही होला र उनले भने गत कार्तिकमा मनाङले अर्को अनौठो काम गरेका थिए मनाङ खबाट सांसद निर्वाचित उनी गृह जिल्ला गएका बेला स्वकीय सचिव रोनित गुरुङलाई कार्यवाहक मन्त्रीको जिम्मा दिएका थिए रोनित मन्त्रीकै कार्यकक्षवादमा छुट्टै टेबुल राखेर बसेका थिए टेबुलमा राखिएको नेम प्लेटमा लेखिएको थियो रोनित गुरुङ कार्यवाहक एवं प्रवक्ता कानुनमा नभएको मन्त्रीको कार्यवाहकको पदमा सहयोगी पदासीन भएको देखेर मन्त्रालयमा का कर्मचारी आश्चर्यचकित समेत परेका थिए हाम्रो मन्त्रालयमा युवा उद्यमीलाई एक लाखदेखि पाँच लाखसम्म दिने युवा स्वरोजगार र युवा उद्यमी भन्ने कार्यक्रम छन् मन्त्री र सचिवले कार्यविधिको ड्राफ्ट बनाउने र कार्यान्वयन पछि हेर्ने हो तर कार्यविधि टाइप गर्दा सूचना अधिकारी प्रकाश ओझाले कृत्य गरी अर्कै बनाइदिएछन् हामीले त्यसैमै हस्ताक्षर गराउँछौँ थाहा नै भएन पछि आएर मात्रै थाहा भयो आर्थिक लाभ लिएर केही मान्छेको स्वार्थमा काम गरेको रहेछ उनीहरूलाई कार्यविधि लिकेज गरेको रहेछ जबकि कार्यविधिबारे हाल का सचिवलाई थाहै छैन यस्तो अवस्थामा जुन मान्छेले पाउनुपर्ने हो उसले नपाएर नपाउनु पर्ने व्यक्तिले पैसा पाउने गरेका रहेछन् रकम वितरण गर्दा पनि तिन लाख पाउने व्यक्तिसँग एक लाख आफूले लिने रहेछ हाम्रो मान्छेले नै आएर गुनासो गरेपछि बोलाएर सम्झाएको हो कुटेको होइन यस्ता खातेपातेलाई पिट्ने मेरो बानी छैन अलि ठुला ठुला मान्छेलाई नै पिट्ने गरेको छु पाउनु पर्ने व्यक्तिले रकम नपाउँदा त्यस चोरलाई आफै पाप लाग्छ कार्यविधि भनेको धेरै गोप्य हुन्छ मन्त्री बनाउने हो कार्यविधि तयार गर्दाका सचिव हाल सरुवा भएर अर्कै प्रदेशमा गइसकेका छन् कार्यविधि बिगारेर रकम रा समेत लिएका कारण आफै फस्ने देखेपछि मलाई पिट्यो भन्ने आरोप लगाएको छ मैले योङ केटाको करियर नबिगारौँ भनेर केही नगरेको हो संयोग गठन आयोग गठन गर्छु उसले पैसा मागेका मान्छेहरू आएर बयान दिन्छन् अनि मुद्दा हालेपछि त्यो जेल जान्छ मनाङेले दुई वर्षअघि एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङलाई पनि सार्वजनिक स्थलमै कुटेका थिए गण्डकी प्रदेश स्तरीय मुख्यमन्त्री कप उद्घाटनका दिन सात माघ दुई हजार छमा आयोग समितिका समेत रहेका गुरुङलाई उनले कुटेका थिए त्यसपछि गुरुङले दिएको उजुरीका आधारमा नौ माघमा संसद मनाङेलाई प्रहरी पक्राउ गरेको थियो चार दिनपछि बाह्र माघमा जिल्ला प्रशासन कार्यालय कास्कीले छ हजार धरौटी लिएर मराङ्गीलाई तारेकमा तारेकमा छाडेको थियो नेपालमा राजनैतिक संस्कार सदाचार र संस्कृतिको कमी छ मन्त्री र नेताहरूमा हामी नै सर्वसर्वा सर्वसर्वाहोज कर्मचारी केही होइनन् हामीले जे भन्यो त्यही मान्नुपर्छ भन्ने मानसिकता छ कर्मचारी तन्त्रमा कोही माथि अन्याय भयो भने बोलिदिने कोही छैन त्यसैले पनि राजनैतिक नेतृत्वले कर्मचारीलाई दार्ने दार्ने प्रवृत्ति बढेको हो कर्मचारी तन्त्र सरकारका नीति कार्यान्वयन गर्ने सङ्घ गठन संस्था हो राज्यका नीति कार्यान्वयन र जनताका चाहना पुरा गर्ने उसको दायित्व हो कर्मचारीले बदमासी र गल्ती गरेको छ भने कानुन बमोजिम कारवाही सकिन्छ तर कर्मचारीमाथि हातपातमै उत्रने कामले र राज राजनीति र कर्मचारी तन्त्रबिच दूरी बढाउँछ यस्तो गर्नेमाथि सम्बन्धित सरकारको नेतृत्वले कारवाही गर्नुपर्छ नत्र यसले अरा अराजकता निम्त्याउँछ सडकमा गाली गर्नु एउटा हो पदमा बसेर गाली गर्नु चाहिँ गम्भीर विषय भी हो राजनैतिक ने का नेतृत्वलाई कारवाही नगर्दा केही हुन्न गर्यो भने कुर्सी हल्लिने भएपछि कारवाही पनि हुँदैन जुन देशका लागि दुर्भाग्य हो उन्तिस पुस्त दुई हजार पचहत्तरमा प्रदेश दुईमा तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले उद्योग पर्यटन वन तथा वातावरण सचिव विधामा विधानाथ झालाई निर्घात कुटपिट गरे घाइते झालाई अस्पताल नै भर्ना गर्नु परेको थियो सिफारिस गरेको एनजिओलाई कार्यक्रम नपरेको भन्दै यादवले आफ्नै कार्यकक्षमा बोलाएर सचिव झालाई कुटपिट गरेका थिए त्यतिखेर वन मन्त्रालयको आधिकारिक ट्रेड युनियन सहित वन नेपाल वन प्राविधिक सङ्घ फरेस्ट टेक्निसियन एसोसिएसन अफ नेपाल र जुनियर वन प्राविधिक स सङ्घ लगायतका वन सम्बन्धी पेसागत संस्थाहरूले तत्कालीन सङ्घीय मामिला मन्त्री लालबाबु पण्डितलाई कर्मचारी कुट्ने मन्त्री यादवलाई कार्यवाहीको माग गर्दै ज्ञापन पत्र बुझाएका थिए यादवलाई तत्काल बर्खास्त गर्नुपर्ने उनीहरूको माग थियो तर कुनै कारवाही भएन यादव अहिले प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री भएका छन् दुई हजार चौसठीमा वन तथा भू संरक्षण सम्बन्धी बनेका मातृका यादवले आफूले भनेको नमानेको भन्दै ललितपुरका तत्कालीन घिमिरेलाई मन्त्रालयमा बोलाएर सचिवालयमा थुनिदिएका थिए सामुदायिक वनमा अवैध धुवानी ढुङ्गा खानी सञ्चालन हुँदा पनि रोक्न चासो नदेखाएको र क्रसर उद्योगीहरूसँग मिलेर पर्यावरण बिगारेको अनियमितता गरेको लगायतको आरोप पनि मन्त्री यादवले घिमिरेमाथि लगाएका थिए चौबिस कार्तिक दुई हजार छिमा तत्कालीन कृषि तथा सहकारी मन्त्री राज्य मन्त्री करिमा बेगमले पर्साका तत्कालीन सदु दुर्गाप्रसाद भण्डारीलाई हातपात नब्बे जिल्लामा जिल्ला भ्रमणमा जाँदा आफूलाई भेट्न नआएको र विमानस्थलमा थोत्रो गाडी पठाएको आरोप उनको आरोप थियो जिल्ला प्रशासन कार्यालयमा पुगेर बेगमले सिर्य भण्डारीले चड्कन लगाएकी थिइन् उनको झापडले भण्डारीको चस्मा फुटेर गालामा चोट लागेको थियो सुदूरपश्चिमकी तत्कालीन उद्योग पर्यटन तथा वातावरण मन्त्री माया भट्टले ज्यान मार्ने धम्की दिएको भन्दै सोही मन्त्रालयका सचिव डाक्टर दिपक कुमार खरालले सुरक्षाको माग गर्दै नौ चैत्र दुई हजार छ मुख्यमन्त्री कार्यालयमा निवेदन दिएका थिए नियम मिचेर काम गराउँदा गराउन दबाब दिँदै कार्यकक्ष बोलाएर ज्यान मार्ने धम्की दिएको दावी खरालले निवेदनमा गरेका थिए तर मन्त्री भट्टले आफूमाथिको आरोप मनगे ढङ्गले भएको दावी गरेकी थिइन्